हेलो साथीहरु, हजुरलाई स्वागत छ हजुरको आफ्नो युट्युब च्यानल बिटिआर बर्नरमा। अनि आज चाहिँ मैले कुरा गर्ने भनेकै केटीएमले रिसेन्टली नेपालमा लन्च गरेको ड्युक 125 को बारेमा हो। सो यो भिडियोमा चाहिँ यसको प्राइसदेखि माइलेजसम्मको डिटेल इन्फर्मेसन हजुरहरूलाई भन्दैछु। अनि धेरै मानिसहरूले चाहिँ ड्युक 125 को इन्ट्रेस्ट देखाइराख्नु भएको छ हैन, यो बारेमा चाहिँ एकदम इन्ट्रेस्ट देखाइराख्नु भएको छ। सो विथआउट वेस्टिङ आवर टाइम लेट्स गेट ट्रेन इन्टु आवर भिडियो। अनि सुरुमै मैले चाहिँ यसको प्राइस भन्न चाहन्छु, किनभने इन्ट्रेस्टिङ टपिक भनेकै ड्युक 125 को प्राइसको बारेमा हो। सो यो नेपालमा चाहिँ 4,49,900 मा चाहिँ उपलब्ध छ, यानि कि 4,50,000 को हाराहारीमा चाहिँ ड्युक 125 हजुरले आरामले किन्न सक्नुहुन्छ हैन नेपालभरि चाहिँ। अनि यसको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ इन्जिन टाइप चाहिँ लिक्विड कुल्ड सिंगल सिलिन्डर 4 भल्भ डिओएच इन्जिन नै हो हैन। अनि इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा चाहिँ 124.7 सीसी को इन्जिन डिस्प्लेसमेन्ट छ। अनि पावरको कुरा गर्नुपर्दा चाहिँ 14.5 PS को पावर छ हैन, 9,250 RPM मा देख्न सकिन्छ। अनि टकको कुरा गर्नुपर्दा चाहिँ 12 Nm को टक छ, @8000 RPM मा चाहिँ देख्न सकिन्छ भने बोरको कुरा गर्नुपर्दा चाहिँ 58 mm को बोर छ र स्ट्रोक चाहिँ 47.2 mm को स्ट्रोक छ भने नम्बर अफ सिलिन्डर एउटा मात्रै छ। र ड्राइभ टाइप चाहिँ चेन ड्राइभ भइहाल्यो, भल्भ चाहिँ 4 वटा छ। अनि फ्युल सिस्टम चाहिँ फ्युल इन्जेक्टेड हो भने फ्युल टाइप चाहिँ पेट्रोल नै हो। अनि हजुरहरूले जो भिडियोमा देखिराख्नु भएको चाहिँ यो चाहिँ इन्डियन भर्जनको ड्युक हो, यानि कि अब 200 सेगमेन्टको सानो भाइ भन्दा नि हुन्छ। ड्युक 200 को सानो भाइको रूपमा ड्युक 125 चाहिँ केटीएमले नेपालमा लन्च गरेको छ। इन्टरनेसनल मोडलमा चाहिँ हैन, अब ड्युक 390 को सानो भाइको रूपमा ड्युक 125 चाहिँ लन्च भएको छ हैन। अब सुरुमा चाहिँ धेरैजना मानिसहरू कन्फ्युज हुनुहुन्थ्यो, इभन म पनि कन्फ्युज थिएँ हैन। अब 390 कै सानो भाइको रूपमा आउला भनेको जस्तो लागिरहेको थियो, तर पनि 200 सीसी को सानो भाइको रूपमा चाहिँ नेपालमा लन्च भएको छ। अनि माइलेजको कुरा गर्नुपर्दा चाहिँ हाइवेमा यसले चाहिँ 48.05 किलोमिटर पर लिटरको माइलेज दिन्छ भने सिटीको कुरा गर्नुपर्दा चाहिँ 46.92 किलोमिटर पर लिटरको माइलेज दिन्छ भने एभरेजको कुरा गर्नुपर्दा चाहिँ 46.92 किलोमिटर पर लिटरको एभरेज माइलेज चाहिँ दिन्छ हैन। अनि टप स्पिडको कुरा गर्नुपर्दा चाहिँ 106.5 किलोमिटर पर आवरको टप स्पिड छ। र यो 0 देखि 100 को स्पिडमा जानको लागि 17 सेकेन्ड मात्र लगाउने हुनाले यो एकदम फास्टेस्ट 125 सीसी को मोडलको बाइक मानिएको छ हैन नेपालमा। अनि ड्युक 125 को अरू कुरा गर्नुपर्दा चाहिँ साथीहरू 43 mm को UST फक छ र एडजस्टेबल मोनोसक पनि देख्न सकिन्छ भने। अनि यसको फ्रन्ट डिस्क ब्रेकको कुरा गर्नुपर्दा चाहिँ 300 mm को फ्रन्ट डिस्क ब्रेक छ र रियर डिस्क ब्रेक चाहिँ 230 mm को डिस्क ब्रेक देख्न सकिन्छ। र ब्रेकिङको कुरा गर्नुपर्दा चाहिँ साथीहरू ड्युक 125 मा अगाडि पनि डिस्क पछाडि पनि डिस्क देख्न सकिन्छ। अनि विथ एबिएस चाहिँ छ है, 125 सीसी मा पनि एबिएस दिनु भनेको ठुलै कुरा हो। अनि एबिएस भन्नाले चाहिँ एन्टी लक ब्रेकिङ सिस्टम भन्छ। यसको बारेमा मैले डिटेल इन्फर्मेसन चाहिँ अघिल्लो भिडियोमा मैले दिइसकेको छु। यदि त्यो भिडियो हेर्न मन छ भने माथि कार्डमा डिस्प्ले भएको लिङ्कमा गएर हजुरले हेर्न सक्नुहुन्छ हैन। अनि विलको कुरा गर्नुपर्दा चाहिँ 17 इन्चको फ्रन्ट विल छ भने रियर विल पनि 17 इन्चकै दिएको छ। र टायर टाइप चाहिँ अलोए ट्युबलेस टायर चाहिँ हामीले देख्न सकिन्छ, जो चाहिँ एकदम राम्रो कुरा हो हैन। अहिलेसम्म नै मैले हजुरलाई भनिसकेँ 3-4 वटा प्लस पोइन्ट जो चाहिँ अरू बाइकमा देख्न सकिन्न हैन। अनि ड्राई वेटको कुरा गर्नुपर्दा चाहिँ 141 केजी को ड्राई वेट छ। ग्राउन्ड क्लियरेन्स चाहिँ 175 mm को छ भने सिट हाइट चाहिँ 818 mm को सिट हाइट छ। र फ्युल क्यापेसिटी चाहिँ 10.2 लिटरको फ्युल क्यापेसिटी छ भने नेट वेटको कुरा गर्नुपर्दा चाहिँ 148 केजी को हो। यो चाहिँ पेट्रोल विथ पेट्रोलको वेट हो भने अगाडिको 141 केजी चाहिँ ड्राई वेट हो। अनि हेडल्याम्पको कुरा गर्नुपर्दा चाहिँ साथीहरू हेलोजन हेडल्याम्प देख्न सकिन्छ भने टेल ल्याम्प चाहिँ एलइडी टेल ल्याम्प देख्न सकिन्छ। अनि साथीहरू ड्युक 125 ले कम्पिट गर्ने हो भनेकै NS 200 सँग R15 भर्जन 3 सँग नि रिसेन्टली लन्च भएको MT15 सँग नै हो, किनभने 125 सिरिजका अरू बाइक चाहिँ देख्न सकिन्नन् हैन। अनि अर्को हल्ला चाहिँ अब पल्सरले पनि 125 सीसी को नयाँ मोडल चाहिँ निकाल्दै छ भन्ने हल्ला छ हैन। त्यो कतिको साँचो हो त्यो पनि अर्को भिडियोमा चाहिँ मैले केही कुरा जानकारी लिएर आउने नै छु।